साथीहरु भनिसकेपछि आउने तपाईं आउनु त तपाईं आउनु नमस्ते मेरो नाम मोनिका राई हो म चाहिँ ग्रेड इंग्लिश एकाडेमी स्कुलमा पढ्छु र म चाहिँ कक्षा 4 मा पढ्छु मेरो रोल नम्बर चाहिँ 15 हो अनि म ठुलो भएर एउटा कलाकार बन्न चाहन्छु Oh, good. Mama the next. म त उहाँलाई भाइ भनिरहेको क्या आउनु तपाईँ आउनु न मिङमा सबको पालो मिङमाको पालो सबैजनाले आफ्नो इन्ट्रोडक्सन दिनुपर्छ है यसरी लजाएर कहाँ हुन्छ यसरी लजाएर कलाकार बनिहाल्छ अनि तपाईँहरू स्टेजमा परफर्म गर्नुभयो भने त मलाई त लाज लाग्छ म त नाच्दिनँ भन्नुहुन्छ भन्नु न त्यही भएर सिक्ने हो क्या थोरै डेभलप हुँदै जाँदा तपाईँहरूले के गर्दै हुनुहुन्छ स्टेजमा कसरी परफर्म गर्नुहुन्छ यहीँबाट थोरै मान्छेहरूबाट सिक्दै जाने हो क्या ल छिटो आउनु त ल छिटो न छिटो खोइ यहाँ त मैले कोही कसैलाई कन्फिडेन्स लिएर भने आफ्नो नाम भन्न गजाउने होइन है छिटो अहिले मैले फेरि गाली गर्नुपर्छ है हेर्नु सरले यति राम्रो भिडियो पनि बनाउँदै हुनुहुन्छ तपाईँहरूको लागि भनेर कसैलाई आफ्नो पालो सटर उठ्ने ल अङ्कितबाट स्टार्ट अङ्कित जुरुको उठ्ने त्यति आउँछ त्यति भन्ने है त्यो दाल भात तरकारी भन्ने हैन ल अङ्कित स्टार्ट अङ्कितको पाला फर्स्ट रेडी इन्ट्रोडक्सनमा म कहाँ बस्छु मेरो नाम के हो कुन स्कुल पढ्छु यति भन्ने पुग्छ जस्तो लाग्छ तपाईहरुलाई के सुरुमा म मेरो इन्ट्रोडक्सन दिन्छु हैन अनि तपाईहरुले त्यही सिकेर मबाट गर्नु है त ल तपाईहरुले दिन्छ है सबैले हेर्ने है ल नमस्कार मेरो नाम पुष्पा विश्वकर्मा हो म धरान 15 सुनसरीमा बसोबास गर्छु र मेरो रुचिको कुरा गर्नुपर्दा मलाई नाच्न निकै नै रमाइलो लाग्छ र म भविष्यमा गएर एक सफल कलाकार बन्न चाहन्छु यति भन्दै हजुरहरुको कल स्वर होस् धन्यवाद बुझ्नुभयो यति भन्दै हजुरहरुको कल स्वर होस् भनेको के हो थाहा छ तपाईहरुलाई दिन राम्रो होस् तपाईहरुको आउने समय पनि राम्रो होस् र अहिलेको समय पनि राम्रो होस् भन्ने हो क्या सर्ट एन्ड स्वीट धेरै लामो भन्नु पर्दैन जस्तै मलाई यो मन पर्छ त्यो मन पर्छ मलाई दाल भात खान मन पर्छ त्यस्तो भन्ने हैन क्या सर्ट एन्ड स्वीट थोरै तपाईं के गर्नुहुन्छ तपाईं कहाँ बस्नुहुन्छ तपाईको नाम चाहिँ के हो त्यति मात्रै भन्ने हो क्या सर्ट एन्ड स्वीट भन्ने हो ए लामो एउटा इन्ट्रोडक्सन चाहिँ कति लामो भन्नु भन्दा सुन्ने मान्छेलाई नै अल्छी लाग्छ नि है त्यही भएर ल तपाईबाट स्टार्ट गर्ने ल यसरी मलाई आउँदैन मलाई लाज लाग्छ भन्ने हैन है अङ्कित डु फास्ट फास्ट ढिलो हुन्छ अङ्कित ढिलो हुन्छ है ढिलो अनि तपाईहरुलाई म आज डान्स पनि सिकाउँछु नि फेरि डान्स गर्ने नगर्ने डान्स सिक्नु मन छ भने आफ्नो इन्ट्रोडक्सन दिने है नभए म त सिकाउँदिन जो लजाउनुहुन्छ नि म सिकाउँदिन है डान्स गर्न ल छिटो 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 उठ्ने यसरी लजाएर हुँदैन नि डान्स गर्न पनि लाज लाग्छ हो तपाईलाई सबैले हेर्दा चाहिँ तेरो भिडियोमा परिचय नदिनु परिचय दिनेर लजाउने मान्छे है अङ्कित हाम्रो धरानको भाइ बहिनीहरु नि सानो सानो भाइ बहिनीहरु नलजाइकन आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ तपाईहरु कति ठुलो भइसक्नु भयो ल छिटो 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 केही भन्नु पर्दैन नाम मात्रै भन्नु हैन अनि तपाई कहाँ बस्नुहुन्छ त्यति मात्रै भन्नु भयो आउनु त आफ्नो नाम भन्न डर लाग्छ हो सोच्दै हुन्छ मेरो नाम के हो भनेर ल छिटो न कहाँ बस्छु अङ्कितलाई हुडिङ पुगिरहेको छ सबैले टाइम ढिलो भयो अहिले हिँड्नुलाई ढिलो हुन्छ हामीले पनि यहाँ त अङ्कित नउठेर मेरोमा बेइज्जत भयो इन्ट्रोडक्सन नदिने हो कसैले पनि
लास्टमा है लास्टमा यही लाइनबाट त्यो लाइनबाट उठ्ने ती भन्ने ल उठ्ने अनि भन्ने ल नमस्ते मेरो नाम निका राई हो म चाहिँ पच्चिस सेन्चुरी 4 सानचोकमा बस्दछु अनि म चाहिँ कक्षा 2 मा पढ्छु यसमा कक्षा 4 मा पढ्छु र मेरो रोल नम्बर हो 15 र मेरो स्कुलको नाम हो ग्रेट इङ्ग्लिस एकाडेमी म ठुलो भएर एउटा बन्छु र मलाई गाउन नाच्न गाउन एकदम मनपर्छ धन्यवाद गुड क्ल्याप मिङमाको पालो तिम्रो नाम अनि भविष्यमा गएर तपाईँ के भन्नु रेडी मिङमाले भन्छ ल मिङमाको नाम के होला नाम भन्दै नमस्कार नमस्ते गरे खै खै नमस्ते पनि नगर्ने तपाईँ नमस्ते गर्न पनि नजाउनु भएको ल छिटो न तपाईँहरूलाई एउटा कुरा थाहा छ नमस्कार र नमस्तेमा के डिफ्रेन्स छ भनेर नमस्कार भनेको के हो ठुलोलाई भन्छ कि सानोलाई भन्छ अनि नमस्ते चाहिँ ए त्यति चाहिँ थाहा रहेछ है सबैजनालाई ल छिटो न नभन्ने हजुरको नाम नभन्ने छिटो छिटो यो म यहाँ भिडियो बनाउँदैछ है छिटो छिटो ल भन्नु मिङमा त बोल्थ्यो त अनि आज के भयो लाज लाग्यो हो मसँग मिङमा ल यसबारे ल नभन्ने मान्छेलाई टाइम धेर नदिनु है कति राम्रो हो तपाईँ त नमस्कार मेरो नाम स्मरणिका दनवार हो म कक्षा 4 मा पढ्दा छु मेरो स्कुलको नाम ग्रेट इङ्ग्लिस एकाडेमी हो म भविष्यमा ठुलो भएर एउटा कलाकार बन्न चाहन्छु गुड हो यसरी भन्नु पर्यो क्या ल रेसिका हो नि त ल भन्नु तपाईँको नाम नमस्कार मेरो नाम रेसिका मगर म कक्षा शिशुको मोडल इङ्ग्लिस बोर्डिङ पढ्छु मेरो रोल नम्बर चाहिँ 227 हो हजुर हजुर अनि यति नै ल क्ल्याप गर्ने नमस्कार मेरो नाम सबिन प्रसाद हो म शिशुको मोडल इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्छु मेरो रोल नम्बर भनिरहनु पर्दैन है टुवेल्भ ल थ्याङ्क यू नमस्ते मेरो नाम कृष्ण प्रसाद हो म कक्षा 4 मा पढ्छु मेरो रोल नम्बर चाहिँ 8 हो म भविष्यमा ठुलो भएपछि डाक्टर बन्न चाहन्छु धन्यवाद गुड कस्तो राम्रो भयो हजुर नमस्ते मेरो नाम हेन्जिला लिम्बू म क्लास 6 मा पढ्छु मेरो स्कुलको नाम श्री मोडल इङ्ग्लिस बोर्डिङ हो मलाई नाच्न र गाउन धेरै मनपर्छ र म भोलि ठुलो भएर ठुलो कलाकार बन्न चाहन्छु मेरो आशा छ कि तपाईँहरूको दिन धेरै राम्रो होस् धन्यवाद नमस्ते मेरो नाम सिमन हो म क्लास 5 मा पढ्छु र मलाई निकै मनपर्छ अनि म ठुलो भएपछि एउटा सफल कलाकार बन्न चाहन्छु नमस्ते नभने नमस्कार भने नमस्कार मेरो नाम दियान म कक्षा 7 मा पढ्छु मेरो स्कुलको नाम श्री चन्द्र माध्यमिक विद्यालय हो मैले त कसरी म कक्षा 4 मा बस्छु ल उठेर भन्नु पर्छ ए होला पनि
हल्ला भयो के सुनेन बोलेको सुरु नमस्कार, मेरो नाम निमाली हो। म कक्षा 7 मा पढ्छु। मेरो स्कुलको नाम श्री सामाजिक प्रेस स्कुल अनि मलाई डान्स गर्नु मन पर्छ अनि मलाई हामीसँग डान्स गर्नु मन पर्छ। ओके थ्याङ्क यू पालो कस्तो आयो नमस्ते, मेरो नाम सुमनाली हो। म मधुसान सहायती मोडामा बस्छु। आई लभ डान्स। म सामाजिक विद्यालय स्कुलमा पढ्छु। म क्लास 8 मा पढ्छु। मेरो रोल नम्बर 7 हो। म भएसम्म डान्स गर्न चाहन्छु। नमस्कार, मेरो नाम श्रेया हो। म कक्षा 7 मा पढ्छु। म प्रतिशान 4 कितुपुर मोरङमा बस्छु। मेरो विद्यालयको नाम श्री बाल कल्याण माध्यमिक विद्यालय हो। धन्यवाद। नमस्कार, मेरो नाम पूर्णिमा लिम्बू हो। म कक्षा 2 मा पढ्छु। म श्री सुपक मोडल इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्छु। म 9 वर्षको भएँ। ठुलो भयो के भन्ने म ठुलो भएर डक्टर बन्न चाहन्छु। धन्यवाद। नमस्कार, मेरो नाम अमित प्रसाई हो। म श्री सुपक मोडल इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्छु र मेरो रोल नम्बर 10 हो। र मलाई फुटबल खेल्न चाहिँ एकदमै मनपर्छ र म ठुलो भएर डाक्टर बन्न चाहन्छु। धन्यवाद। नमस्कार, मेरो नाम समीर प्रसाई हो। म श्री सुपक मोडल इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्दछु। म 12 वर्षको छु। म कक्षा 6 मा पढ्छु। मलाई फुटबल खेल्नु र नाच्न धेरै मनपर्छ। म भविष्यमा ठुलो भएपछि डाक्टर बन्न चाहन्छु। मलाई चाहिँ फ्रीमा उपचार गर्नुपर्छ है सबैले नमस्कार, मेरो नाम एम श्रेष्ठ। म कक्षा 7 मा पढ्छु। भविष्यमा मलाई डान्स सेन्टर गर्नु मन छ। मेरो स्कुलको नाम श्री सरस्वती बेसिक हो। मेरो नम्बर 24 हो। नमस्कार, मेरो नाम अङ्कित राई। म कक्षा 6 मा पढ्छु। मेरो नम्बर 6 हो। मेरो स्कुलको नाम हो श्री सुपक मोडल इङ्ग्लिस बोर्डिङ स्कुल। धन्यवाद। यहाँबाट के सिक्नु भयो तपाईँहरूले? थोरै भए पनि तपाईँहरूलाई कन्फिडेन्स बढ्यो नि होइन? एक अर्काको सुनेर भए पनि तपाईँहरूले कसरी बोल्नु पर्दो रहेछ भनेर थाहा पाउनु भयो। यहीँबाट चाहिँ हो क्या तपाईँहरूले धेरै कुरा सिक्नुहुने। त्यसरी कसरी बोल्ने, मासको अगाडि अब धेरै मान्छेको अगाडि कसरी बोल्ने त, के गर्ने त। यस्तो तपाईँहरूको कतिजना हात चलाइरहनु भएको छ, यत्तिकै गरिरहनु भएको छ। त्यसरी इन्ट्रोडक्सन दिने होइन है, एकदम स्ट्रेट भएर अनि हात चलाउनु झन् बिस्तारै चलाउने क्या। जस्तै कतिजनाको बानी हुन्छ नि त, यसरी बोल्ने त्यो धेरै हल्लिने होइन क्या। यताउति मेरो नाम यस्तो हो, यसरी टाउको बनाउने, यता खुट्टा बनाउने, यता यो मिलाउने भने धेरैजनाको देखेँ है। यसरी चाहिँ गर्ने होइन ल। अब तपाईँहरू फेरि पनि मैले इन्ट्रोडक्सन सोधेँ भने सक्नुहुन्छ बोल्नु। अनि तपाईँहरूलाई कतिको मोडलिङ मनपर्छ? मलाई धेरै कतिजनाको क्वेसन यही आउँछ नि है, मोडलिङ भनेको चाहिँ के हो? यस्तो है, तपाईँहरूलाई लाग्छ होला कि मोडलिङमा चाहिँ एउटा लुगा लगाएर अनि एउटा हिल लगाएर चाहिँ अगाडि हिँड्ने, त्यो पनि हो। त्यो चाहिँ कसरी भन्दा जस्तै मान्छेले भन्छ नि होइन, अब मोडलिङमा के कुरा हुन्छ म तपाईँहरूलाई सुनाउँछु ल। मेन भनेको मोडलिङमा इन्ट्रोडक्सन हुन्छ। फर्स्ट राउन्डमै इन्ट्रोडक्सन हुन्छ। इन्ट्रोडक्सनमा चाहिँ तपाईँहरू कतिजना अब काम्ने, माइक पक्रिँदाखेरि कतिजना खुट्टा काम्ने, हात काम्ने, माइक पक्रेर बोल्नै नसक्ने त्यस्तो हुन्छ नि। अनि तपाईँहरूले त्यसमा पार्टिसिपेट गर्नुभयो भने चाहिँ नि तपाईँहरूको बिस्तारै आफ्नो इन्ट्रोडक्सन कसरी दिने त, हामी सबै कुरा सिकाउँछौँ क्या, सबैले सुन्ने ल। अनि तपाईँहरू
बोल्ने अनि अब माइक पक्रिने कसरी त अब कतिजनाले यसरी पक्रिने बानी हुन्छ नि होइन अब कतिजनाले अब यतिको गर्छ तर माइक पक्रिँदा त यसरी पक्रिने हो क्या यसरी कतिजना चाहिँ सबै टाँसेर बोल्ने पनि हुन्छ कतिजना चाहिँ यस्तो गर्ने हुन्छ यतिको ठिक्क राख्नु पर्यो क्या माइक पक्रिँदा पनि अनि तपाईँहरूले त्यसमा चाहिँ धेरै कुरा सिक्नुहुन्छ जस्तै बोल्न मान्छेको छेउमा बोल्न सक्नुहुन्छ अनि अब कतिजनाले चाहिँ के भन्छ भने एउटा ड्रेस लाउने हो अनि एउटा हिल लगाउने हो अनि सुई हिँड्ने हो त्यो मलाई आइहाल्छ नि कतिजनाले भन्नुहुन्छ नि तर हिल लगाएर कसरी हिँड्न सक्नुहुन्छ ठुल्ठुलो हिल लगाएर सक्नुहुन्न नि त्योमा तपाईँहरूले ट्रेनिङ लिनुपर्ने हुन्छ क्या अनि मान्छे भन्छ तपाईँहरूले बोल्न सिक्नुहुन्छ कसरी बस्ने कसरी खाने कसरी हिँड्ने त अनि अब त्यसरी भन्दाखेरि चाहिँ कतिजनाको क्वेसन चाहिँ कस्तो हुन्छ भने आछि मलाई खाना आउँदैन र मलाई हिँड्न आउँदैन र मलाई बोल्न आउँदैन र म बोलिहाल्छु नि हिँडिहाल्छु नि भन्ने टाइपको हुन्छ होइन तर त्यस्तो चाहिँ हुँदैन क्या धेरै नै डिफ्रेन्ट हुन्छ तपाईँहरू कसरी हिँड्ने कसरी बोल्ने अब कतिजना हेर्नु है मैले यहाँ पनि देखिरहेको छु होइन अब कतिजना मजाले बसिरहनु भएको छ कतिजना यस्तो खुट्टा तन्काएर बसिरहनु भएको छ कतिजना स्ट्यान्डमा बसिरहनु भएको छ होइन यो कुराहरू नि तपाईँहरू सबै त्यसमा पाउनुहुन्छ क्या जस्तै कसरी अब मान्छेले भन्छ नि होइन यो त कसरी हिँड्छ हौ यसलाई त हिँड्न पनि आउँदैन भन्ने भन्नुहुन्छ नि अनि कतिजना चाहिँ कति साह्रो कम्मर मर्काइ हिँडेको पनि भन्नुहुन्छ नि होइन तर अब केटाहरू कतिजना केटाहरू कसरी हिँड्नुहुन्छ पुरा पेन यहाँ तल लाउने अनि टप्प यस्तो रफली हिँड्ने अनि कतिजना केटीहरू चाहिँ अब पुरै कम्मर मर्काइ हिँड्ने पनि हुन्छ कतिजना चाहिँ फेरि रोबर जस्तै हिँड्ने पनि बानी हुन्छ होइन त्यसमा चाहिँ तपाईँहरूले सिक्नुहुन्छ क्या जस्तै हिल लगाएर कसरी हिँड्ने त तपाईँहरूलाई कतिजना अहिले मैले ठुल्ठुलो हिल दियो भने तपाईँहरू हिँड्न सक्नुहुन्न नि होइन तर त्यसको पनि ट्रेनिङ हुन्छ क्या सबै कुरा तपाईँहरू स्कुल जानुभयो भने तपाईँ स्कुल किन जानुहुन्छ पढ्नु मात्रै केही सिक्नुहुन्छ मैले केही सिक्छु भनेर जानुहुन्छ नि अनि तपाईँहरूले स्कुलमा गएर त सिक्ने हो नि होइन तपाईँहरूलाई अलरेडी आउँथ्यो भने त तपाईँहरू किन जानुहुन्छ स्कुल होइन तपाईँहरूले सबै कुरा कसरी सुरुदेखि कसरी सिक्ने त हो त्यही सिक्न खोज्नुहुन्छ नि होइन जस्तै डान्स तपाईँलाई आउँछ अलिअलि आउँछ कतिजना रहर गर्नुहुन्छ डान्स गर्नको लागि तर कतिजनालाई आउँदैन नि त होइन तपाईँहरू यहाँ डान्स सेन्टर किन आउनुहुन्छ त सिक्नै आउनुहुन्छ नि सबै कुरा सिक्ने हो क्या तर कतिजना चाहिँ लजाउनुहुन्छ क्या हो मलाई त आउँदैन होस् म त जाँदिनँ नाच्दिनँ म त होस् नाच्दिनँ मलाई त नाच्नै त आउँदैन कतिजना चाहिँ पछि पर्नुहुन्छ क्या तर लाइफमा चाहिँ कहिले पनि पछि पर्ने होइन क्या जे कुरा पनि म गर्न सक्छु भनेर चाहिँ तपाईँहरूको कन्फिडेन्ट बढ्नु पऱ्यो क्या जस्तै अब यहीँनिर पनि कतिजना अब आफ्नो इन्ट्रोडक्सन त दिन सक्नुहुन्न अनि तपाईँहरूले चाहिँ यहीँबाट सिक्ने हो क्या बिस्तारै थोरै मान्छेको छेउमा अब आज बोल्नु भयो कतिजना होइन अब फेरि त्यो भने यति यहाँभन्दा पनि बेसी अलिक धेरै मान्छेको छेउमा बिस्तारै बोल्दै जाने त्यहाँदेखि तपाईँहरूको कन्फिडेन्स लेभल नि आफै बढ्छ क्या जस्तै म अहिले यहाँ बोलिरहेको छु होइन मलाई पनि स्कुलमा पढ्दाखेरि आफ्नो इन्ट्रोडक्सन दिनु कति लाज लाग्थ्यो क्या अब काम थियो म मेरो मुटु ढुक हुन्थ्यो होइन तर अब मैले जब यो ब्युटी पेजेन्ट भिडे नि ब्युटी पेजेन्ट भनेको चाहिँ मोडलिङ हो क्या यो मोडलिङ लाइनमा चाहिँ आफूले कसरी बोल्ने मान्छेको छेउमा कसरी बोल्नुपर्छ त्यो कुरा सबै सिकिन्छ क्या बिस्तारै आफूमा डेभलप हुँदै जाने कुरा हो अब अहिले म यहाँ बोलिरहेको छु तपाईँहरूलाई मैले सिकाएँ नि केही कुरा होइन तपाईँहरूले मबाट केही सिक्नुभयो होला नि अब बिस्तारै तपाईँहरू पनि मभन्दा पनि झन् बेसी अलिक धेरै जान्ने हुनु सक्नुहुन्छ क्या तपाईँहरूले तर मिहिनेत गर्नु पर्यो अनि तपाईँहरूलाई आज म डान्स पनि गराउँछु होइन अनि वक पनि सिकाउनु कसरी हिँड्छ भनेर त्यो पनि सिकाउँछु थोरै देखाउँछु होइन सबैलाई सिकाउँछु बोइज एन्ड गर्ल्स दुईजनालाई पनि सिकाउँछु डान्स पनि सिकाउँछु ल बोइजहरूलाई मनपर्छ यसरी के भन्ने होइन क्या तपाईँहरूको यही त बानी नराम्रो हुन्छ त के मिस म्याम के भन्नुभएको फेरि यसरी भनिदिनुहोस् न यसरी भन्ने हो क्या के यसरी भन्दा राम्रो सुनिन्छ सर म्यामलाई जस्तै मलाई उहाँ राम सरले डान्स सिकाउँदै हुनुहुन्छ ओ यो के गराएको मलाई कसरी के पो मलाई सिका त भनेर भन्ने होइन नि सर मैले बुझिनँ मलाई फेरि एकचोटि रिपिट गरिदिनु न भन्ने हो क्या तपाईँहरू अहिले भर्खर पनि के भन्नुभएको यसरी बोल्ने होइन है आज मबाट के सिक्नु भयो तपाईँहरूले के बोल्न सिकाएँ मैले
जे भए पनि तपाईँले आफ्नो इन्ट्रोडक्सन त सिक्नु भयो नि होइन अलिअलि अब म फेरि अर्कोचोटि आउँदाखेरि मलाई इन्ट्रोडक्सन दिन सक्नुहुन्छ मजाले सक्नुहुन्छ नि ल म नेक्स्टचोटि पनि फेरि आउँछु होइन होइन मेरो म चाहिँ अब आज मेरो काम थियो अनि त्यही भएर म आएको अनि तपाईँहरूलाई पनि सबैलाई भेटौँ भनेरै आएको हो होइन अब म चाहिँ धरानमा बस्छु मेरो घरै उतै हो अब म त्यस्तै बिचबिचमा म आएँ भने फेरि म तपाईँहरूलाई भेट्न आउँछु ल भेट्न आउँदाखेरि आफ्नो इन्ट्रोडक्सन दिने ल मजाले कतिको याद गर्नु हुँदो रहेछ है त मलाई मेरो नाम के अरे सबैलाई याद गर्छ ल अब तपाईँहरूले सुरुमा के सिक्ने त डान्स सिक्ने ल तपाईँहरूलाई म डान्स सिकाउँछु है त फर्स्टमा ल हिन्दी नेपाली कुनमा सिक्ने हिन्दीमै सिक्नु न त ल हाम्रो तपाईँहरूलाई कस्तो लाग्यो पूर्णिमाको बहिनीले पनि अब आउने दिनहरूमा पनि तपाईँहरूले धेरै मान्छेसँग भेट्नुपर्ने हुन्छ धेरै मान्छेहरूलाई सक्नुहुन्छ तपाईँहरू भन्न सक्नुहुन्छ नि सक्छु म जस्तै अब राम सरले अरू टिचर पनि ल्याउनु भयो भने तपाईँहरूले आफ्नो इन्ट्रोडक्सन चाहिँ मजाले भन्न सक्ने ल सक्नुहुन्छ नि अब चाहिँ ल हेरौँ है त म फेरि सोध्छु नि सरलाई ल सबैजना अब उठ्ने फर्स्टमा डान्स गर्ने होइन त लाइटहरू